नेपाल स्टक एक्सचेन्ज नेप्से 34.78 अङ्कले घटेर 2300 अङ्कको बिन्दुतर्फ झरेको छ। शेयर बजार उच्च अङ्कले घटेसँगै नेप्से परिसूचक 2385 अङ्कमा आइपुगेको छ। यस क्रममा 1,52,00,000,00,000 रुपैयाँ बराबरको 37,83,000 कित्ता शेयर किनबेच भएको छ। परिसूचक 34 अङ्कले घटेको दिन होटल र टुरिज्म समूहको सूचक 3.14 अङ्कले बढ्नुबाहेक अन्य समूहमा सुधार आएन। सबैभन्दा धेरै निर्जीवन बिमा समूहको सूचक घटेको छ। यो समूहमा 235 अङ्कको गिरावट आएको छ भने जीवन बिमा समूहमा 214 अङ्कको गिरावट आएको छ। यसै गरी विकास ब्याङ्क समूहमा 71 अङ्कको गिरावट आएको छ भने जलविद्युत समूहमा 52 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले खटे पनि मंगलबार नेस्टु लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 10% बढेको छ। प्रतिकिता 187 रुपियाँ बढेर कम्पनीको शेयर मूल्य 2057 रुपियाँ पुगेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेडको शेयर कारोबार भएको छ। 5,75,00,000 रुपियाँ बराबरको उक्त कम्पनीको शेयर कारोबार भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 95 उजुरी परेको छ। आर्थिक वर्ष 2078-79 को फागुन महिनासम्ममा उक्त उजुरी परेको विभागले जनाएको हो। समीक्षा अवधिमा विभागले दुईवटा मुद्दा पनि दायर गरेको छ। सम्बद्ध कसुरमा कारबाही चली प्राप्त सूचना 9 रहेको छ भने अन्य व्यक्ति वा निकायबाट प्राप्त सूचनाको संख्या 69 रहेको विभागको भनाइ छ। समीक्षा अवधिमा उजुरीको अनुसन्धानका लागि 95 अनुसन्धान अधिकृत समेत तोकिएको छ।